हेलो गाइस, हाउ आर यु है? सबैजना आरामै हुनुहुन्छ होला यो कोभिडको समयमा। र हामी चाहिँ अहिले होस्टेलमा बस्न एकदम बोरिङ भएर चाहिँ थोरै अलिकति फ्रेस हुनको लागि चाहिँ लेकमा आएको छौँ। आज चाहिँ हामी वसुन्धराभन्दा अलिकति पर हात्तिर झिलमा छौँ। अब हामी चाहिँ बिस्तारै यहाँबाट करिब आधी घन्टाको बोटको यात्रा गरेर चाहिँ गुल्सन जाँदैछौँ। र मसँग हुनुहुन्छ हाम्रो भुवन दवाडी भाइ र अर्को हाम्रो हुनुहुन्छ यहाँनिर राजु कोजु। अब हामी चाहिँ यहाँ टिकट काउन्टरतिर जाँदैछौँ। हामी अब। अच्छा दादा, तीनटा टिकट लाग्बे। यहाँनिर चाहिँ हाम्रो भुवन दवाडीको स्पोन्सरमा 3टा टिकटको दाम छ कति हो? 30 टाका। एउटा एकजनाको पर हेड 30 टाका। र हामी चाहिँ यहाँ हात्तिर झिलदेखि गुल्सन जाँदैछौँ। र हामी चाहिँ अगाडि जान्छौँ है त। यो कोरोनाको टाइममा कस्तो सुनसान रहेछ अलिक। पर्सि मन्डेबाट चाहिँ सबै इनसाइड ढाका पुरै लकडाउन हुने नोटिस आइसकेको छ। र प्लस यहाँको बङ्गलादेशको बोर्डर सेक्युरिटीहरू पनि ढाकाभित्र खटाउने रे। र यो यस्तो छ यो हात्तिर झिलको सिनारियो। यहाँनिर सानसाना भाइ बहिनीहरू पनि खेलिरहेछन्, गार्जेनहरू हुनुहुन्छ साइडमा, यता बोर्ड छ। र यो अहिले मुस्लिम कन्ट्री भएको भएर अजान दिइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ म अलिक बोल्दिनँ अहिले। ल केटाहरू चाहिँ अब ल जान्छ, केटाहरू यतातिर कस्तो लागिरहेको थियो नि केटाहरूलाई? अनि इन्ट्री पोइन्ट कस्तो लाग्यो? इन्ट्री पोइन्ट म त पहिला नै आएको भएर त्यस्तो खासै केही लागेन। भाइलाई केही सोध्नु मलाई कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको चाहिँ अलिकति फ्रेस भएको जस्तो फिल गरिरहेको छ। कति दिन भयो लकडाउनमा बसेको? धेरै भयो नि त, 3 महिना जति भयो त। हो ल, आज हल्का यसो लेकको फ्रेस हावा खाएर जानुपर्छ। अगाडि चाहिँ यहाँ टिकट चेक गर्न दाइ हुनुहुन्छ। अबको लगभग 10-15 मिनटमा चाहिँ हामी यहाँबाट बोट चढेर अगाडि जान्छौँ। यो साइड चाहिँ गुल्सनको लागि, अरू उतापट्टिको साइड चाहिँ रामपुराको लागि हो। उतापट्टि चाहिँ प्यासेन्जरहरू हुनुहुन्छ यहाँनिर भने गुल्सनको लागि। बोट आउँदैछ उता गुल्सनबाट बिस्तारै। कस्तो झिलिमिली बोट हो, झिलिमिली झिम्ला बत्तीमा दिम्ला। रमाइलो छ साँझको मौसममा। एउटा दाइले चाहिँ पुरै टाइटानिकको पोजमा आउँदै हुनुहुन्छ उताबाट। र यो एउटा सभ्य नागरिकको पहिचान हो। सबैजना लाइनमा बसेर मास्क लाउनु भएको छ कतिले, र कतिले मास्क लाउनु भएन। मास्क लगाएकै राम्रो। लेकमा कति धेरै मान्छेहरू पुरै साँझ परेपछि यो कोरोनाको टाइममा घर बस्दा राम्रो। र आफू पनि बाहिर हिँडेको छ। यो ब्रिजको मुनिबाट जान्छौँ। मान्छेहरूले सबैले सेफ्टी मेजर्स अपनाउनु भएको छ, मास्क लाउनु भएको छ यहाँनिर सब दाइहरूले। र बङ्गलादेशमा चाहिँ अब मन्डेबाट लकडाउन हुने भएको कारणले गर्दाखेरि 14 डेजको लकडाउन घोषणा गरिदिइसकेको छ बङ्गलादेशी गभर्मेन्टले। त्यही भएर मान्छेहरू चाहिँ घर जान एकदम रस छन्, एकदम हतारमा। सबजनाले ढाका छोडिरहेको छ आफ्नो गाउँ जानको लागि। पारीबाट बोट आइरहेको छ। यो बोट चाहिँ अघि हामी चढेको ठाउँमा जाने हो। यो पर देखेको गुल्सनको पुलिस प्लाजा, त्यहाँनिर पनि एउटा घाट छ। र हामीले त्यहाँ चाहिँ अहिले रोक्दैन, हामी सिधै जान्छौँ अगाडि। यो चाहिँ बोट वे। डुङ्गाहरू चाहिँ टक्क यसरी अब यो 2टा पोलको बिचबाट चाहिँ हामी उता अगाडि गएर लेफ्ट मोड्छौँ। अनि त्यसपछि पारी देखेको चाहिँ सबै गुल्सन साइड हो। यस्तो बिल्डिङहरू छ र उता पहाड जस्तो देखेको चाहिँ बादल हो। अहिले साँझ परिसकेको छ ढाकामा। यो साइड चाहिँ रामपुरा हो। राइट साइडमा चाहिँ रामपुरा छ भने अब हामी यता लेफ्ट साइड यो पुलिस प्लाजादेखि चाहिँ यता बोट गइसकेको छ।
त्यो पुलिस प्लाजाबाट चाहिँ हामी यता मैले भने अघि पनि तपाईँहरूलाई यसरी हामी अब बिचबाट चाहिँ टक्क यो गाडी बोट मोडिरहेछ। यता राइट साइडमा रामपुरा र यो लेफ्ट साइडमा चाहिँ हाम्रो गुल्सन जाने हामी बड्डातिर जाँदैछौँ। कस्तो झिलिमिली छ गुल्सन। लकडाउनमा सबैजना स्टे सेफ, मास्क लगाउनु सबैजनाले। रोडबाट चाहिँ उतापट्टि अब गुल्सन हो र यता अहिलेसम्म चाहिँ हामी त्यही धानमन्डीमै थियौँ भनौँ, हातिर झिल। अब यो रोड पार गरिसकेपछि उता चाहिँ गुल्सनको एरिया हो। गुल्सन चाहिँ ढाकाको एउटा एकदम बवाल सिटी, सफा सिस्टमेटिक होइन, हरेक कुरामा ट्रान्सपोर्टेसनदेखि लिएर होटेल रेस्टुरेन्ट अनि यो टुरिस्टहरूको लागि चाहिँ एउटा एकदम पर्यटकीय स्थलको रूपमा नि हामीले गुल्सनलाई चाहिँ चिनिन्छ। ढाकामा एकदम रमाइलो छ। र तपाईँहरूलाई घुम्न मन छ, सपिङहरूदेखि लिएर यताउति गर्नु छ भने चाहिँ गुल्सन बवाल छ। र यो पर अब हामी उता अगाडि चाहिँ बड्डामा गएर रोकिन्छौँ। साँझ परिसकेको छ, रमाइलो भइरहेछ। मलाई चाहिँ आनन्द लागेको छ घुम्न आउँदा। ब्युटिफुल सिटी गुल्सन। गुल्सनमा भएको बिल्डिङहरू फाइनली एकदम यो 20 मिनटको यात्रापछि चाहिँ हामी गुल्सनमा आइपुगेका छौँ। र अर्को बोट छुटिसकेको छ यहाँनिर, हातिर झिलको लागि गइरहेको छ यहाँनिर बोट। हामी चाहिँ त्यो अगाडिपट्टिको घाटमा चाहिँ अब उर्लिन्छौँ बिस्तारै। यहीसक्यो, यही हो फर्किने ठाउँ चाहिँ। अलिकति लाइटिङको समस्या रहेछ। ल अब झिलिमिली बत्तीबाट चाहिँ केटाहरू निस्किँदैछन्, प्यासेन्जरहरू निस्किँदै रहेछन्। ल हिरोहरू आउँदैछ यहाँनिर भन्दा अगाडि। लाइटै छैन यार। राजु बोजू भाइ ल फाइनली हामी अहिले यता के अरे गुल्सनमा छौँ। र यहाँनिर चाहिँ पुरा यता एकदम बिजी। कहाँ लिची, कहाँ छ लिची? जाम लिची खान। गाडी आउँदैछ है। ल ए दादा एकटु एकटु गाडीलाई चाहिँ देखाउनु क्या, यसो नि गाडीलाई साथ देखाइदिनु आँखा माऱ्यो भने दादा अस्ति। ल लिची खाने हो टक्क। यहाँनिर चाहिँ स्ट्रिट फुडहरू के छ टक्क खाने? के छ त अगाडि? लिची ए दादा एउटा कोठा कत? 400 न 700? 700 টাকা? त्यो त बेसी दाम क्या न दादा। लिची महँगो भयो है एकदम धेरै। 700 रुपियाँ केजी। दादा ভালো আছেন? এটা ওয়ালাইকুম আসসালাম। এটা কি আম? এটা কোনটা ভালো হবে বলেন তো, আমরা খাবো এখানে। হ্যাঁ হ্যাঁ আমাকে 2টা দিন, টেস্ট করি। হ্যাঁ একটু ভালো ভাই। এটা অনেক গলা তো, একটু শক্ত দেন না একটু। এটা দিন, এটা এটা নেই। 2টা শুধু 2টা। হ্যাঁ হ্যাঁ আর এটা একটা, আর এটাই দিন সমস্যা নেই, এটা ভালো। তাও এটা খানা শুনুন। আরেকটা দিন, আরেকটা। কোনটা দিবেন? এটা আছে ভালো, এটা দেন, এটা ভালো আছে। এটা একটু গলা আছে কে, এটা দেন। 47 আচ্ছা। কি আম বলছেন এটা? ল্যাংরা। ল্যাংরাलाई च्याङ्रा बनाएर खाइदिने हो। यहाँ बिलिनियरले पैसा निकाल्दैछ। यो चाहिँ गुल्सनको स्ट्रिट हो है। लिची लास्टै महँगो भयो नि त, त्यही भएर खाइएन है त सोल्टीहरू। 200मा कपडाहरू किन्ने हो। यहाँनिर त छ। हामी अब पानी किनौँ न त होइन? दौडे पानी किनौँ, आँप खाम। केटाहरूलाई कस्तो लागिरहेछ बोटको यात्रा?
पाँच टाका छ पाँच टाका छ भने दिउँ अच्छा दादा धन्यवाद भालो थाकेन आफ्नै भालो थाकेन मास्क परेन अहिले चाहिँ हामी यहाँ स्टेसनको गल्लीमा छौँ तर हिँडिरहेको छौँ अगाडि कस्तो भइरहेको छ नि तिमीलाई क्वारेन्टाइन पनि निस्किरहेको हावा आइरहेछ हिँडिरहेको छ अब हामीले के किन्ने रे पानी किन्ने पानी अहिले चाहिँ हामी गुलसनको एकदम कडक चिया खाँदैछौँ कडक जो चिया एकटु ऊपर থেকে मलाई दिएछन् दादा ভালো করে दौडी आऊ मलाई हो टक्क यहाँनिर बिस्कुटहरू छ बिहान खानेलाई धानमन्डीको भन्दा चाहिँ सफै रहेछ यहाँनिर चिया पसल बोल्दैछ बुढोले चिया रेडी भयो है त चिया समाताउँ न त केटाहरू दौडे मास्क खोल्नु पऱ्यो है त यस कस्तो छ नि भाइ मास्क किनौ न कस्तो छ चिया कपै दामी रहेछ है एकवटा धुँदा नि हुन्छ ल हामी चाहिँ अब आँप खाँदैछौँ है त साथीहरू गोचो पारो प्रो पाराले दिइराख नि त भाइले त के हो अब एकवटा अलिअलि हुन्छ निकाल न निकालेर एकवटा पखाला खाब गोन्दाले चाहिँ एउटा सानो मान्छेलाई ठुलो आँप ल यो मलाई पानी हाल्यो नि दौडे हाल्दै ल भयो डस्टबिनै छैन है त्यो अगाडि टुप्पोबाट टोक्यो भने नि चाकबाट हान्यो नि कस्तो मिठो छ भाइलाई कस्तो आँप दामी छ ल बिस्तारै खानु न फाइनली हामी अब गुलसनको यो एउटा यात्राबाट फर्किँदैछौँ केटाहरू गाडीमा गइसक्यो बोटमा म चाहिँ अहिले यता त्यो मान्छेले बोलाइराख्नु भएको छ को छुटेको छ हामी चाहिँ बोटमा छौँ यहीँ बस्छ न केटाहरू है यहीँ बस्छ क्या त अगाडि यहाँ एकजना दामी हो फाइनली हामी अहिले आरटिसी आइपुगेको छ कारण बजार बसुन्धाराको साइडमा हामी अहिले गुलसनबाट चाहिँ लगभग 20-25 मिनट लाग्यो होला अनि हाम्रो दवाडी राजकोट रमाइलो भयो एकदम यो बोरिङ टाइममा चाहिँ हामीले इभिनिङ वक जस्तो नि भयो हामीलाई इभिनिङ वक त के भने इभिनिङ राइड भनौँ न यसलाई बोटिङ मोटर बोटमा चढ्दाखेरि मजा आयो सबै एकदम त्यो मोटर बोटको सबैजनालाई धन्यवाद यतातिर चाहिँ झिलिमिली छ ढाका झिलिमिली झिम्ला
पट्टीमा तिमीलाई डी फर द वाडी इज मुभिङ अगाडि यहीँबाट गएको अब यहाँ आएर फर्क्यौँ बिस्तारै हामी अन्त रुमतिर जाने हो अब हस्टेलतिर रमाइलो भयो जे होस् केटाहरूलाई भोग लाग्यो अरे त्यो खाइदिनु पऱ्यो केटाहरूको नाममा मैले पनि खाइदिने हो त्यो स्मोक एन्ड सिजल हो होइन जाम तामाङ त के आएको दादा खाऊ अरे हेरौँ है केटाहरू हामी टन्न खाएर निस्क्यौँ अब हामी फेरि होस्टेलतिर होस्टेलमा नि खानुपर्छ होस्टेलमा पनि गएर खाने प्लान भइरहेको छ यहाँ अलि महँगो भएर हामीले अलिअलि मात्रै पिज्जा मात्रै खाइयो अनि एउटा खाइयो मैले पानी खाएँ भाइले के खायो ओरियो सेक भाइ कस्तो थियो भाइ ओरियो सेक गुलियो थियो मिठो थियो ल मजा आयो अब हामी चाहिँ होस्टेलतिर जाँदैछौँ र आजको युरो कप छ युरो कपमा चाहिँ हामीले पोर्चुगललाई सपोर्ट गरिरहेको छौँ तपाईँहरूले कुन टिमलाई सपोर्ट गर्नुभएको छ राम्ररी हेर्नु युरो कप अनि त्यो बसेर भयो पनि हुन्छ के गरेर रमाइलो गर्नु कोभिड टाइममा लकडाउनमा युरो कपले चाहिँ हाम्रो एकदम यो समय रातिको समयलाई चाहिँ रमाइलो बनाइदिएको छ है त गाइजहरू हामी चाहिँ अब हस्पिटल जान्छौँ हामी हस्पिटलतिर जाँदैछौँ रिक्साको यात्रा मजा आइरहेको मास्क चाहिँ लाउन बिर्सिनु भएन है त्यो मास्कलाई यसरी नै होइन यसरी नै होइन टक्क यस्तो गर्ने माथिपट्टिको यो